15 years old को हुँदाखेरिदेखि चाहिँ मलाई राति सुत्न एकदम गाह्रो हुन्थ्यो किनभने एकदम निन्द्रा लागिरहने तर माइन्ड चाहिँ अवेक हुने रहेछ कि अनि मैले सोच्दै नसोचेको कुराहरू मुभी जस्तो रिप्ले हुने कि मेरो नाम प्रतिष्ठा आर्याल हो अनि म चाहिँ 19 years old को भएँ मैले फर्स्टमा बक्सिङ स्टार्ट गर्दाखेरि चाहिँ सेल्फ डिफेन्सको लागि र फिटनेसको लागि मात्रै स्टार्ट गरेको थिएँ प्रतिष्ठा बक्समान्डु आएको अलमोस्ट 3 years जति भयो ऊ आउने बेला एकदम साई नेचरको थियो अब त्यो कोहीसँग बोल्दा नि नबोल्ने होइन अब आउँथ्यो ट्रेनिङ गर्थ्यो आफ्नो तालमा जान्थ्यो अनि ऊ अलिकति डिफ्रेन्ट थियो कि अरूभन्दा कसो भन्दाखेरि उसलाई अब त्यो मैले पार्टनरहरू राख्ने बेला पनि ऊ कम्फोर्टेबल फिल गरिदिन्थ्यो कि सुरुमा मैले ट्रेनिङ गर्दा चाहिँ राम्ररी नआएर होला जज गर्छ कि भनेर जानु मन लाग्दैन थियो बट बक्सिङ हेज अ वे अफ जस्ट मेकिङ यु किप गोइङ म नेटमा कहिले बक्सिङको हेर्थेँ क्या अनि मलाई टेन्सन लाग्थ्यो क्या फेरि कस्तो नगर छोरी तिमी त्यो मुख सुख बाङ्गो बनाइदिएको हुन्छ कसैको नाकतिर हानेर पुरा गराइदिएको हुन्छ कसैको कस्तो राम्रो फेसलाई पनि नराम्रो बनाएको हुन्छ मैले धेरै हेरेको छु कि त्यस्तो अब तिमीलाई मैले सानो बेलामा एक थप्पड पनि नपिटिकन ठुलो बनाएँ अरूको पिटाइ खाऊ भनेर चाहिँ मैले के जोइन गरेको बक्सिङ नखेला तिमी खेल्नु पर्दा मलाई मन पर्दैन बक्सिङ भने थिएँ मैले पहिला सुरुमा म 9 years old हुँदाखेरि चाहिँ मेरो मम बाहिर जानुभयो अनि मामु बाहिर गएपछि मेरो घरमा मलाई हेर्ने भनेको चाहिँ ड्याड र दादा हुनुहुन्थ्यो बच्चा जन्माइसकेपछि अब जन्माएर मात्रै भएन उसलाई अब उज्जवल शिक्षा दिनु पर्यो पढ्नको लागि पैसा पनि समस्या हुन्छ होइन उसकै भविष्यको लागि त मैले यसरी बाहिर गएर बसेको नि खास गरी उसकै लागि गएको होइन अनि उसले कस्तो भनेर फोन गर्ने भने मामु म होस्टेलमा किरा छ म सुत्न मात्रै घर आउँछु म बिहानै उठेर आउँछु है भन्ने यस्तो चिरिन्छ कि मुटु अहिले सम्झिँदाखेरि होइन त्यस्तो बेला छोडेर गएको मैले यसलाई उता गइसकेपछि नि अनि निन्द्रा नलाग्ने है यो सम्झेर एक दिन नछोडेको नानी अब कस्तो पिर लाग्ने रातभरि निन्द्रा नलाग्ने अनि दिनभरि कम्पनीमा निन्द्रा लाग्ने काम बिगार्ने म चाहिँ कम्पनीमा गएपछि अनि त्यत्तिकै मान्छे बोल्दा बोल्दै रुनी 1.5 वर्ष त रोएरै बिताएँ मैले साँच्चै यो मेरो छोरीको लागि उसमा क्या म 15 years old को हुँदाखेरिदेखि चाहिँ मलाई राति सुत्न एकदम गाह्रो हुन्थ्यो किनभने खुट्टामा मुभ गरिराख्नु पर्ने हुन्थ्यो कि खुट्टामा किराहरू हिँडिरहेछ जस्तै त्यस्तो हुन्थ्यो अनि एकदमै धेरै गाह्रो भइसकेपछि चाहिँ मैले आई लुक्ड इट अप गुगलमा अनि त्यहाँ चाहिँ एउटा सिन्ड्रोम हुँदो रहेछ रेस्टलेस लेग सिन्ड्रोम भन्ने त्यसले गर्दाखेरि चाहिँ जति बेला खुट्टा रेस्टमा हुन्छ नि हो त्यति बेला चाहिँ मुभ गरिराख्नु पर्ने कन्डिसन त्यस्तो रहेछ अनि सुत्ने बेलामा चाहिँ अलिक धेरै नै गाह्रो हुन्थ्यो एक दिन त म बिहान 5 बजेतिर उठेर माथि गएँ जाँदाखेरि मेरो छोरी त बसेर रोइरहेको रहेछ क्या रोइरहेको रहेछ नि के भयो भने म त आत्यो के भयो तिमीलाई भने त म रातभरि सुत्न सक्दिनँ 3 महिना भइसक्यो मेरो खुट्टाभित्र के हिँड्छ अनि लगेर डक्टरलाई चेक गराउँदाखेरि उसलाई डिप्रेसन एङ्जाइटी तिमीले आन्टीलाई भनेको थिएन है आन्टी बाहिर हुँदाखेरि कुराहरू कसैलाई भनेको थिएन बुझाउनै गाह्रो हुने कि अब मैले मेरो खुट्टामा किरा हिँडे जस्तो हुन्छ सुत्न सक्दैन भने अब कसरी बुझ्छ जस्तै लाग्ने अनि भनेको त थिएन कसैलाई बक्सिङ जोइन गरेपछि अब
त्यही ब्यागहरू हान्दाखेरि स्ट्रेस रिलिफ हुन्थ्यो अनि अब केही कुरामा बिजी भएको जस्तो फिल हुन्थ्यो। त्यति बेला त राम्ररी निन्द्रा पनि लाग्थ्यो अनि त्यस्तो धेरै कुराहरू सोच्ने टाइम पनि नहुने त्यस्तो हुन्थ्यो। फर्स्ट गेम जितेपछि चाहिँ सबैजनाले एकदम धेरै सपोर्ट गर्नु थाल्नुभयो बक्सिङको। 3:30तिर ब्रेक टाइम हुन्थ्यो। ब्रेक टाइममा उसले त्यहाँ जितेको भिडियो पठाएको थियो क्या मलाई, हेर्नु मामा मैले जितेँ भनेर। मलाई पनि अब खुसी पनि लाग्यो होइन, ल ठिकै छ भने मैले पनि कम्पनीभरि सबलाई सुनाएँ मेरो छोरी चाहिँ बक्सिङमा जितेछ भनेर। मलाई पनि खुसी चाहिँ लाग्यो अनि त्यस बेलादेखि चाहिँ ल ठिकै छ तिमी पनि खेल राम्रोसँग भन्ने गरेर छ अहिले चाहिँ। त्यो फाइट पछि चाहिँ बल्ल म बक्समान्डुको मेम्बर्सहरूसँग क्लोज भएको, एकदमै राम्रो फ्रेन्ड्सहरू पनि बनाएको छु अनि बक्समान्डु चाहिँ बेसिकली मेरो सेकेन्ड होम जस्तै नै हो। त्यो फाइट जित्दादेखि प्रतिष्ठालाई चाहिँ अब बक्सिङमा झन् इन्ट्रेस्ट भयो। अब त्यसपछि एभ्रिडे ट्रेनिङ गर्न आउनु थाल्यो। उसको बिस्तारै ग्रोथ देख्दै थाल्यो। म पनि क्लोज हुनु थाल्यो होइन। अब बिस्तारै मान्छे नै अर्को हुन थाल्यो। अब साथीहरू पनि धेरै बनाउनु थाल्यो। जो आए पनि कम्फोर्टेबल भएर एकदम सोसल भयो कि। अनि बिस्तारै गर्दा प्रतिष्ठा त अब अझै टाइम लाग्छ राम्रो हुनु। त्यो अब अपकमिङ राम्रो बक्सर हो। मलाई चाहिँ अब इन्टरनेसनल लेभलमा आफ्नो कन्ट्री रिप्रेजेन्ट गर्नु मन छ, मेडल ल्याउनु मन छ। तर मैले त कस्तो गरेको छु भने मेरो छोरीको लागि होइन, म आफू दुःखी होस् होइन, मलाई कुनै पनि प्रब्लम छैन, म जति नै सङ्घर्ष गरेर खान सक्छु। तर उसलाई म यो रोगको कारणले म धेरै खुसी राख्न चाहन्छु क्या। होइन म अहिले एकदमै यङ छु अनि देयर स्टिल सो मच आई हेभ टु लर्न। तर म त्यस्तो सिचुएसनमा गइसकेको भएर चाहिँ आई जस्ट वान्ट एभ्रीबडी टु नो द्याट दे आर नट अलोन एन्ड थिङ्स विल गेट बेटर। अब कस्तो भन्दाखेरि मेरो लागि फाइटर्स भनेर चाहिँ रिङमा गएर त्यहाँ फाइट खेल्नुभन्दा नि आफूलाई पुस गरेर रेगुलर हुनु नै मेरो लागि बेस्ट फाइटर्स उनीहरू नै हो। राम्रोसँग खेल, राम्रोसँग गर, आफ्नो फ्युचरलाई पनि सोच्नुपर्छ होइन। आफूलाई मन परेको खेल हो यो। अब मैले पहिला सुरुमा नखेल भने पनि अब मैले उसलाई पुरा सपोर्ट गर्छु होइन। राम्रोसँग खेल, सबैतिर राम्रो गर, त्यही भन्न चाहन्छु।